नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ सामाजिक विकास कार्यक्रम लिएर आजको बसाइमा हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो कार्यक्रम गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँगको सहकार्यमा केन्द्रभाग मिडिया प्रणालीले तयार पारेको हो। यो कार्यक्रममा हामी स्वास्थ्य, शिक्षा, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, सामाजिक सुरक्षा, भाषा, संस्कृति, पुरातत्व, युवा, खेलकुद र श्रम तथा रोजगारसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर हामी सामग्री तयार पार्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले गरेका विभिन्न गतिविधिहरू पनि हामी यो कार्यक्रममा समावेश गर्ने प्रयास गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर रामबहादुर केसीसँग कोरोना सङ्क्रमण पश्चात अस्पतालहरू र त्यहाँ दिइने सेवा कसरी अगाडि बढाइएको छ भन्ने सन्दर्भमा महाशाखा प्रमुख डाक्टर रामबहादुर केसीसँग कुराकानी गर्नेछौँ। त्यसैगरी हामीले केही गतिविधिहरू पनि प्रस्तुत गर्नेछौँ र सङ्क्रामक तथा सरुवा रोग अस्पतालको स्थापना र सञ्चालनको सन्दर्भमा भइरहेका प्रयास प्रगतिका बारेमा पनि जानकारी दिनेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ केही गतिविधिबाट। पोखरामा कोभिड-19 विरुद्धको खोप भण्डार गृह निर्माण सुरु भएको छ। पोखरा महानगरपालिका 12 रामघाट स्थित गण्डकी प्रदेश स्वास्थ्य तालिम केन्द्रको परिसरमा भण्डार गृहको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शिलान्यास गर्नुभएको हो। सङ्घीय आयोजना कार्यान्वयन इकाइ कास्कीको 75,03,553 रुपियाँको लागतमा खोप भण्डारण गृह आगामी विक्रम सम्वत 2078 वैशाख 17 गतेभित्र निर्माण सक्ने गरी यही फागुनको 17 गते न्यू केपी कन्स्ट्रक्सन काठमाडौँसँग ठेक्का सम्झौता गरिएको प्रदेश स्वास्थ्य व्यवस्थापन केन्द्रका निर्देशक खिमबहादुर खड्काले जानकारी दिनुभएको छ। यो जुन हाम्रो यो भण्डारण गृहको शिलान्यास गरेका छौँ, यो देशमै यो यसरी चाहिँ कार्यक्रम गरेको यो पहिलो कार्यक्रम गर्न पाउँदा हामी सबैलाई एकदम खुसी लागेको छ। र यो भण्डार गृह हामी निर्माण गरिसकेपछि हाम्रो प्रदेशको लगभग 25 लाख जनसङ्ख्या अवस्थित अहिले छ भने यो भण्डार गृहले अब हामीलाई कुनै पनि यस्तो विपत्ति आइलाग्दा 2 देखि 8 डिग्री सेन्टिग्रेडको तापक्रममा राख्न सक्ने क्षमता 40 लाख लगभग 40 लाख जनसङ्ख्यालाई पुग्ने क्षमताको यो भण्डार गृह निर्माण हुँदैछ, जसको लागत यहाँहरूले त्यहाँ अगाडिको हाम्रो आयोजना परिचयमा पनि देख्न सक्नुहुन्छ। यसको लागत अनुमान 1,12,36,435 रुपियाँ 75 पैसा यो एक्सक्लुडिङ भ्याट र कन्टिन्जेन्सी कस्ट बिना हो। र अहिले यो प्रोजेक्ट हाम्रो 75,03,573 रुपियाँ 34 पैसामा चाहिँ सम्झौता भएर फागुन 17 गते सम्झौता भएर काम अब छिट्टै सुरु भई 2 महिनाभित्र वैशाख 17 गतेभित्र हामी यसलाई सम्पन्न गरिसक्छौँ। 1,12,36,000 रुपियाँ लागत अनुमान रहेकामा उक्त रकममा निर्माण कम्पनीसँग सम्झौता गरिएको जानकारी दिइएको छ। निर्देशक खड्काका अनुसार भण्डार गृह निर्माण सम्पन्न भएपछि 2 देखि 8 सेन्टिग्रेड तापक्रममा 40 लाख जनसङ्ख्यालाई पुग्ने खोप व्यवस्थित रूपमा भण्डारण गर्न सकिनेछ। कोरोना महामारी अन्त्यपछि सो गृहलाई अन्य खोपको भण्डार गृहका रूपमा रूपान्तरण गर्न सकिने योजना रहेको जनाइएको छ। मुख्यमन्त्री गुरुङले कोरोना महामारीपछि स्वास्थ्य संरचना, उपकरण तथा जनशक्ति व्यवस्थापनमा राज्यले ठूलो लगानी गरेको बताउनु भयो। नेपाल सरकारले चाहिँ यो यस्तै खालको चाहिँ महत्त्वपूर्ण चाहिँ बजेटहरू चाहिँ अलोकेसन गरेर नीतिहरू चाहिँ निर्माण गरेर चाहिँ जुन ढङ्गले अगाडि बढाएको छ, यसले स्वास्थ्य क्षेत्रमा जुन खालको यो खुलापनको वातावरणमा हामी प्रवेश गरिसके पछाडि जुन ढङ्गले शिक्षा स्वास्थ्य क्षेत्र एउटा राज्यको दायित्वबाट परपर हुँदै नाफाखोरहरूको हातमा पुगेको थियो, त्यसले चाहिँ हामीलाई ठुलो सङ्कट जुन पैदा गरेको थियो त्यसलाई त्यस ठाउँबाट मुलुकलाई फेरि सिफ्ट गरेर शिक्षा स्वास्थ्य जस्तो क्षेत्रहरू, सामाजिक न्यायका क्षेत्रहरू राज्यको दायित्वभित्र पर्छ भनेर चाहिँ फेरि त्यो ठाउँतिर हामी फेरि सिफ्ट भइरहेका छौँ। यो अहिलेको चाहिँ यो कोभिड-19 को कारणले उत्पन्न गरेको समस्याभित्रबाट हामीले अवसरको खोजी गरेको एउटा महत्त्वपूर्ण अवसर हो।
यसलाई हामीले त्यसरी लिन सक्यो भने स्वास्थ्य क्षेत्रमा हाम्रो नेपालले गरेको जुन विकास हो यसमा थप चाहिँ योगदान दिन सक्छ भन्ने लाग्छ। 7वटै प्रदेशमा सरुवा अस्पतालहरू स्थापना गर्ने अभियान पनि नेपाल सरकार लाग्यो। हामीले त पहिल्यै त्योभन्दा अगाडि नै हामीले प्रदेशमा सरुवा अस्पताल चाहिँ स्थापना गरिसकेका थियौँ। त्यसलाई पनि हामी अहिले फेरि नयाँ बिल्डिङ त्यसैमा नयाँ ल्याब चाहिँ स्थापना गर्ने अभियानमा हामी छौँ। त्यस कारणले संरचनाका हिसाबले यसपटक चाहिँ हामीले धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ। प्रदेश अन्तर्गतका जिल्लाका अस्पतालहरू सार्वजनिक अञ्चल अस्पतालहरू चाहिँ सुदृढीकरणको अभियानमा गण्डकी प्रदेश सुरुको दिनदेखि लागेको र अहिले यो वर्षभित्र हामी हाम्रो प्रदेशको 12वटा अस्पतालहरू 16 अस्पताल सहितको त्यसमा चाहिँ तपाईँको पूर्वाधारको निर्माणको काम र जनशक्तिको व्यवस्थापनको काम, स्वास्थ्य सामग्रीहरूको व्यवस्थापनको काम, यी सबै कामहरू चाहिँ हामीले विस्तृत रूपमा गरेका छौँ र त्यसले एउटा परिणाम पनि दिन थालेको छ। देशका 396 स्थानीय तहमा एकैपटक अस्पताल भवन शिलान्यास गरिनु स्वास्थ्य क्षेत्रमा राज्यले गरेको ऐतिहासिक कार्य रहेको उहाँले चर्चा गर्नुभयो। गण्डकी प्रदेशका 11 जिल्ला अस्पताल र एउटा प्रादेशिक सङ्क्रात्मक तथा सरुवा रोग अस्पताललाई सुरुवातदेखि नै सुदृढीकरणका लागि सरकारले काम गरेको जानकारी दिँदै मुख्यमन्त्री गुरुङले पूर्वाधार, जनशक्ति, स्वास्थ्य उपकरण सुविधा सम्पन्न बनाइएको उल्लेख गर्नुभएको छ। गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुन मगरले सङ्घीय सरकारले 26 करोड 50 लाख रुपियाँ लागतमा 50 शैय्याको अस्पताल बनाउन बजेट उपलब्ध गराएको बताउँदै प्रदेश सरकारले त्यसमा थप लगानी गरेर 100 शैय्याको अस्पताल निर्माणको योजना अगाडि बढाएको जानकारी दिनुभयो। खोप भण्डारणसँगै प्रदेश प्रयोगशाला, औषधि भण्डारण गृह लगायतका संरचना निर्माणका लागि बजेट सुनिश्चित गरिएकाले डिजाइन तयार भइरहेको उहाँले जानकारी दिनुभएको छ। स्वास्थ्य क्षेत्रलाई सम्पूर्ण नागरिकको पहुँचभित्र राख्नको निम्ति र सबैलाई सर्वसुलभ सेवा दिनको निम्ति आफ्नो नीति र कार्यक्रम अगाडि बढाएको छ र त्यसै सन्दर्भमा आज हामी यो शिलान्यासको सन्दर्भमा हामी अगाडि बढेका छौँ र गण्डकी प्रदेशभित्र सानो एउटा खोप भण्डारण थियो, तर जुन महामारी आयो, कोभिड-19 को जुन महामारी आयो, त्यो महामारीलाई ठेक्नको निम्ति र अरू महामारीलाई पनि आगामी दिनमा आउने महामारीलाई पनि ठेक्नको निम्ति गण्डकी प्रदेश भित्र एउटा खोप भण्डारण गृह बनाउनु पर्ने आवश्यकता थियो र त्यही आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति आज हामी यो शिलान्यास कार्यक्रममा छौँ। पहिलोपटक प्रदेश सरकारले महामारी आउँदाखेरि हरेक नागरिकको सेवा गर्नको निम्ति, हरेक नागरिकलाई त्यो महामारीबाट बचाउनको निम्ति, उपचार गर्नको निम्ति अस्पतालको जरुरी छ भन्ने कुरा पहिलोपटक गण्डकी प्रदेश सरकारले आफ्नो आवाज उठाएको थियो। त्यो आवाज नेपाल सरकारले सुन्यो र साथै प्रदेशमा संक्रामक रोगको नियन्त्रणको निम्ति अस्पताल बनाउने गरी निर्णय गरेको छ र गण्डकी प्रदेशमा पनि 26 करोड बराबरको 50 बेडको अस्पताल, 26 करोड बराबरको बजेट लाग्ने गरी इस्टिमेट गरेर नेपाल सरकारले पठाएको थियो र त्यसमा हामीले प्रदेश सरकारले थप 50 बेड थप्ने गरी 100 बेडको हामी अस्पताल बनाउने तयारीमा छौँ र यसको पनि हामी छिट्टै शिलान्यास गर्नेछौँ। सँगै हामीसँग प्रदेश प्रयोगशाला थिएन र प्रदेश प्रयोगशालाको निम्ति पनि नेपाल सरकारले थोरै बजेट व्यवस्था गरेको छ र त्यसको पनि हामी छिट्टै शिलान्यास गर्ने क्रममा छौँ। सामाजिक विकास मन्त्रालय शैक्षिक तालिम केन्द्र दमौलीले दृष्टिविहीन विद्यार्थीलाई डिजिटल बुक रिडर वितरण गरेको छ। सामाजिक विकास मन्त्री नरदेवी पुन मगरले दृष्टिविहीन विद्यार्थीले पढ्ने 10 विद्यालय हरेकलाई 30,000 का दरले 6 लाख बराबरको बुक रिडर प्रदान गर्नुभएको हो। मन्त्री पुनले अपाङ्ग मैत्री प्राविधिक सफ्टवेयर सार्वजनिक गर्नुभएको छ। सो अवसरमा बोल्दै मन्त्री पुन मगरले सबै विद्यार्थीहरूको पहुँचमा शिक्षा पुग्नुपर्नेमा जोड दिनुभयो। उनीहरूको शैक्षिक गुणस्तर कायम गर्नको निम्ति हामीले शैक्षिक सामग्रीहरू उत्पादन गर्ने जुन काम गरेका छौँ, यसबाट नौलो त सातवटा प्रदेशमा गण्डकी प्रदेशले नै अगुवाईको भूमिका निर्वाह गर्यो र यसलाई व्यवहारिक रूप दिनको निम्ति धेरै कामहरू गर्न बाँकी छन् भन्ने लाग्छ। एउटा कुरा त हामीले अझै पनि यसलाई टुङ्गोमा पुर्याएका छैनौँ।
अब छिटो गरिकन टुङ्गोमा पुर्याउन जरुरी छ र त्यो टुङ्गोमा पुगिसकेपछि हाम्रा विद्यालयहरूमा जति सकिन्छ त्यसलाई एप्लाई गर्नको निम्ति पनि हामीले कोसिस गर्न जरुरी छ। र सँगै अहिले साथीहरूले कुरा गर्नुभएको छ शैक्षिक सामग्री त बन्यो तर शिक्षकलाई तालिम भएन भने त्यो सामग्रीको सही सदुपयोग हुन सक्दैन र त्यो सामग्रीको सही सदुपयोग भएन भने हामीले चाहेको उद्देश्य प्राप्त हुन सक्दैन। त्यसो भएको हुनाले यो जुन हामीले अहिले उत्पादन गरेका सामग्रीहरूलाई सही ढङ्गले सदुपयोग गर्नको निम्ति शिक्षक साथीलाई तालिम दिने कुरामा पनि हामीले प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। नेपाल नेत्रहीन सङ्घका केन्द्रीय अध्यक्ष रमेश पोखरेलले बुक रिडर मोबाइल जस्तो डिभाइस भएको जानकारी दिनुभयो। उहाँले डिभाइसबाट किताब लोड गरेर पढ्न मिल्ने बताउनु भएको छ। थुप्रै अवरोधहरू जसले अपाङ्गता भएका व्यक्तिहरूको कार्य सीमिततालाई साँगुर्याउँछ, त्यो साँगुर्याउने काम हुँदै पनि त्यसलाई अलिकति फराकिलो गराएर सहजता ल्याउनको लागि के गर्नुपर्छ त भन्दा 3टा कुरा चाहिँ हामीले पछिल्लो समय अनुभूति गऱ्यौँ। एउटा हुन्छ डिभाइस उपकरण, अर्को सिप र अर्को प्रविधि। उपकरण सिप र प्रविधि भयो भने समाजमा पछाडि पारिएको र समाजमा पछाडि पर्न बाध्य वर्गलाई चाहिँ समाजको मूलधारमा राज्यको मूलधारमा समेट्न सकिँदो रहेछ भन्ने अनुभूति भयो। त्यो अनुरूप हामीले वकालत र पैरवी गर्न थाल्यौँ विगत 25-30 वर्षदेखि। विशेष गरेर प्रदेश सरकारको प्रत्यक्ष लगानी र हाम्रो प्राविधिक पक्षहरूको वकालत र पैरवी र वर्किङ स्ट्राटेजीमा हामीले एउटा अत्यन्तै महत्त्वपूर्ण काम गऱ्यौँ जो हामीले यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सो गर्न सक्ने र नेपालको सङ्घीय कार्यालयले गर्नुपर्ने काम हो। यो यत्र काम अहिले हाम्रो प्रदेशले गरिरहेको छ। फेरि प्रदेश पनि कुन प्रदेश? गण्डकी प्रदेश। नेपाल नेत्रहीन सङ्घका महासचिव शिशिर खनालले डिभाइसबाट आँखा देख्नेले पाना पल्टाएर पढे जस्तो मन लागेको पेजमा गएर सुन्न मिल्ने जानकारी दिनुभयो। उहाँले शैक्षिक तालिम केन्द्रको सहयोगले नेत्रहीनको पठन पाठनमा सहयोग पुगेको बताउनुभयो। नेपाल नेत्रहीन सङ्घका सचिवालय सदस्य तथा राष्ट्रिय अपाङ्ग महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष खुमराज शर्मा सुवेदीले कार्यक्रम बौद्धिक अपाङ्ग तथा अटिजमलाई 17 बक्स शैक्षिक सामग्री वितरण गरेको जानकारी दिनुभयो। उहाँले कार्यक्रम विकास केन्द्रले बहिराका लागि साङ्केतिक भाषाको शैक्षिक सामग्री बनाउन लागेको जानकारी दिनुभयो। आजको कक्षामा स्वागत छ। तपाईहरू सबैजना आराम हुनुहुन्छ? म पुतली। कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य मीन प्रसाद गुरुङ, शैक्षिक तालिम केन्द्रका प्रमुख नेपाल हरि राणाभाट, सामाजिक विकास मन्त्रालयका उपसचिव तेज प्रसाद काफ्लेले प्रविधि मैत्री सफ्टवेयरले अपाङ्गहरूको पठन पाठनमा सहयोग पुग्ने बताउनुभयो। जहाँ विभिन्न प्रकृतिका अपाङ्गहरू अध्ययन गरिरहेका छन् ती प्रकृति फरक भएका अपाङ्गहरूलाई सहयोग पुग्ने खालका शिक्षण प्रविधि हामीले विकास गरेर अनि उहाँहरूलाई सहयोग गर्ने खालको कार्यक्रम हो। त्यो चाहिँ हामीले विगत 5 महिनादेखि निरन्तर रूपमा विभिन्न सफ्टवेयर डेभलपरहरू, सामग्री निर्माण गर्ने त्यो टिमहरू तयार गरेर 3वटा क्षेत्र, खास गरी एउटा बहिराको लागि, एउटा चाहिँ दृष्टिविहीनहरूको लागि र अर्को अटिजम बौद्धिक अपाङ्गताहरूको लागि हामीले 3 किसिमका छोटे सिकाइ सामग्रीहरू तयार गरेका छौँ। त्यसलाई सही ढङ्गले प्रयोग गर्ने र विद्यालयमा त्यो उहाँहरूको प्रयोगबाट ती अपाङ्ग भएका विद्यार्थीको सिकाइले सहजीकरण गर्ने र त्यसकोले सिकाइ उपलब्धिमा चाहिँ वृद्धि गर्ने त्यो खालको उद्देश्यले यो कार्यक्रम भयो। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हामीले केही गतिविधिहरू प्रस्तुत गरेका छौँ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ गण्डकी प्रदेश सरकारले स्थापना गरी सञ्चालनमा आएको सङ्क्रामक तथा सरुवा रोग अस्पतालको सेवा कसरी प्रदान भइरहेको छ भन्ने सन्दर्भको एक सामग्री। गण्डकी प्रदेश सरकारले सङ्क्रामक तथा सरुवा रोग अस्पताल सञ्चालनमा ल्याएको छ। पोखरा महानगरपालिका 30 मा रहेको लेखनाथ सामुदायिक लाइन्स अस्पतालको स्वामित्व लिँदै यही आर्थिक वर्षको सुरुवातमा गण्डकी प्रदेश सरकारले उक्त अस्पताल सञ्चालनमा ल्याएको हो। प्रदेश सरकार मातहत ल्याए पश्चात यो अस्पतालले कोभिड-19 का बिरामीलाई सेवा दिइरहेको छ। अहिलेसम्म यो अस्पतालबाट 325 जना भन्दा धेरैलाई सेवा प्रवाह भइसकेको छ। अस्पतालले 24 घण्टे इमर्जेन्सी सेवा दिइरहेको छ। अस्पतालले सेवालाई परिष्कृत गर्न र थप प्रभावकारी बनाउन नयाँ भौतिक पूर्वाधार निर्माणको काम अगाडि बढाएको छ। त्यसपश्चात अस्पतालमा 150 बेड सञ्चालन गर्न सकिन्छ।
अस्पतालले कसरी काम गरिरहेको छ त भन्ने विषयमा जानकारी दिँदै हुनुहुन्छ अस्पतालका निर्देशक डाक्टर विकास गौचन। यो अस्पतालले अहिलेको कोरोना महामारीमा कोभिड-19 रोग लागेका बिरामीहरूलाई सेवा दिन सुरु गरेको हो र यो अहिलेको मिति, आजको मितिसम्म अहिले लगभग 325 जनाभन्दा बढीलाई यसले कोभिड-19 रोग लागेका बिरामीहरूलाई सेवा दिइसकेको अवस्था छ र अहिले अस्पतालमा हामीले 24 घण्टा आकस्मिक सेवा पनि प्रदान गरिरहेका छौँ र बहिरङ्ग सेवा पनि प्रदान गरिरहेका छौँ र आइसोलेसन वार्डमा हामीले कोभिड-19 रोग लागेका बिरामीहरूलाई भर्ना गरेर राखिरहेका छौँ। आजको मितिमा गण्डकी प्रदेशमा सबैभन्दा धेरै कोभिड-19 रोग लागेका बिरामीहरूले यही अस्पतालबाट सेवा लिइरहनु भएको छ र भविष्यमा अरू अस्पतालहरूमा रहेका बिरामीहरूलाई पनि हाम्रोमै लिएर उपचार गर्ने भन्ने हिसाबले हामीले अगाडि बढिरहेका छौँ र अहिले तत्कालको लागि हामीलाई मानव संसाधनमा हामीले अलिकति कठिनाइहरू भोगिरहेका छौँ, तर सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर उहाँहरूको अग्रसत्तामा यो मानव संसाधनको जुन ग्याप छ त्यसलाई पनि हामीले फुलफिल गर्छौँ। तर अहिले नै हामी कहाँ 2 जना विशेषज्ञ चिकित्सक हुनुहुन्छ र अबको 1 हप्ताभित्रमा 1 जना विशेषज्ञ चिकित्सक थप हुनुहुन्छ, मेडिकल अधिकृतहरू पनि 10 जना हुनुहुन्छ र हामीसँग नर्सिङ टिममा जम्मा 5 जना रहेकोमा अब करारबाट पोखरा महानगरपालिकाको सहयोगमा 4 जना 1 महिनाको लागि थपिएको छ र सामाजिक विकास मन्त्रालयले पनि करारमा नर्सिङ टिमलाई चाहिँ हामी कहाँ थप्दै हुनुहुन्छ र हामी कहाँ हुने सहयोगी टिम र अन्य टिमहरूलाई पनि हामीले बिस्तारै थप गर्दै हाम्रो अस्पतालको क्षमता बढाउँदै लैजानेछौँ र यो अस्पतालमा हामीले यो सर्वांग रोग सम्बन्धी अस्पताल भए पनि अन्य रोगहरूको लागि पनि हामीले सेवा प्रदान गरि नै रहेका छौँ र विशेष गरेर ज्वरो लागेका, त्यसपछि झाडा पखाला भएका बिरामीहरू, श्वास प्रश्वासमा समस्या भएका बिरामीहरूलाई हामीले स्क्रिनिङ गर्छौँ, उहाँहरूलाई सरुवा रोग छ कि छैन, अरू रोग छ कि छैन भनेर र हामीले सामान्य चिकित्साका अरू सेवाहरू पनि नियमित रूपमा प्रदान गरिरहेका छौँ। संक्रामक तथा सरुवा रोग अस्पतालले अहिले 60वटा बेड सञ्चालनमा ल्याएको छ। अस्पतालले आवश्यक परेमा थप 30 बेड तत्काल थप्न सक्ने अवस्था रहेको छ। 100 रोपनी क्षेत्रफलमा आफ्ना संरचना स्थापित गर्ने यो अस्पतालका लागि जग्गा प्राप्तिका लागि प्रक्रिया अगाडि बढाइएको छ। अस्पतालको जनशक्ति र सेवाको बारेमा थप जानकारी दिँदै हुनुहुन्छ अस्पतालका डाक्टर अन्जान तिवारी। संक्रामक तथा सरुवा रोग अस्पतालमा कोभिड बिरामीहरू विगत साउन महिनाको 26 गतेदेखि राख्न सुरु भएको थियो। अहिलेसम्म आइपुग्दा हामीले चाहिँ माइल्ड केसेसदेखि लिएर अहिले हामीले सिभियर केसेसहरू पनि हेर्न थालेका छौँ। अहिले हाम्रोमा एसडियू सेवा चाहिँ सञ्चालन भइसकेको छ। अब आइसियू पनि छिट्टै नै सञ्चालन हुने प्रक्रियामा रहेको छ। अनि यो सँगसँगै हामीले पहिलाको सेवाहरू, इमर्जेन्सीको सेवाहरू, अरू युएससीको सेवाहरू, सबै सेवाहरू पनि निरन्तर दिइरहेका छौँ। यति मात्र नभएर हाम्रो पहिला हुने गरेको खोपको कार्यक्रमहरू, नियमित कार्यक्रमहरू पनि भइरहेका छन्। अनि सँगसँगै अहिले हामीले मातृ शिशुको सेवा पनि, म्याटर्निटीको सेवाहरू पनि सुरु गर्नेवाला छौँ। पहिला भइरहेको थियो, बिचमा रोकिएको थियो, तर त्यो पनि हामीले छिट्टै नै सञ्चालन गर्दैछौँ। अब चाहिँ हामीले प्रस्तुत गऱ्यौँ संक्रामक तथा सरुवा रोग अस्पताल स्थापना भई सञ्चालनमा आएको सन्दर्भमा कसरी काम भइरहेको छ भन्ने सन्दर्भको जानकारी प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखा प्रमुख डाक्टर रामबहादुर केसीसँग गरिएको कुराकानी। डाक्टर साहब स्वागत छ। धन्यवाद छ। टेलिभिजनको तर्फबाट यहाँ आएर स्वास्थ्य सम्बन्धी गतिविधिको बारेमा के जिज्ञासा राख्नुभयो, त्यसको लागि म हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, अब खास गरी कोरोना सङ्क्रमण पश्चात एक खालको हामी कहाँ होइन स्वास्थ्य सेवा प्रवाह गर्ने सन्दर्भमा हाम्रा अस्पतालहरूको जनशक्ति, त्यहाँको व्यवस्थापनको विषयलाई लिएर सुरुवातमा धेरै प्रश्नहरू पनि उठाइए होइन। अहिले जनशक्तिको व्यवस्थापन, अस्पतालहरूको व्यवस्थापन गर्ने काम चाहिँ कसरी भइरहेछ? कोरोना सङ्क्रमण अगाडि र पछाडिको तुलना गर्यो भने यहाँ आफैले कसरी हेर्नु भएको छ? मुख्य कुरा यहाँलाई चाहिँ जानकारी दिन्छ, हाम्रो प्रदेशमा चाहिँ 45% चाहिँ जनशक्ति अभावै हो। हजुर, त्यसले गर्दाखेरि हामी 45% जनशक्ति कम हुँदै गर्दाखेरि पनि हामी कोभिड लगायतका अन्य जनस्वास्थ्यका कामहरूमा नियमित खोप कार्यक्रम, परिवार नियोजनदेखि लिएर अस्पतालका कामहरू पनि जनशक्तिले चाहिँ स्वास्थ्य सेवा प्रवाह गरेको कुराहरू यहाँलाई अवगत नै छ।
र हामीले गत वर्षको माघको 12 गतेदेखि नै चाइनाको वुहान प्रान्तबाट कोभिड-19 भाइरस चाहिँ आयो, सुरुवात भयो भन्ने कुरा हामीले सुन्यौँ र लाग्छ माघको यस्तै 8 गते 9 गते लाग्छ 9 गते हामी कहाँ नेपालमा पनि एउटा चाइनाबाट आएको व्यक्तिमा चाहिँ कोभिडको पोजिटिभको बिरामी भेट्यो भनिसकेपछि तत्कालै हामीले यो गण्डकी प्रदेशमा सबै सडकवालाहरूको बिचमा हामी बैठक बसी अनि हामीले यसलाई चाहिँ रोकथाम उपचार व्यवस्थापन गर्नुपर्छ र हाम्रा नागरिकहरूलाई यसबाट रोगबाट बचाउनुपर्छ भन्ने कुराहरूमा हामी लाग्यौँ र विभिन्न 10वटा विषयगत समितिहरू गठन गऱ्यौँ। ती समितिले आफ्नो क्षेत्रमा काम गरेर र सञ्चारकर्मीहरूको पनि एउटा समिति राखेर हामीले चाहिँ प्रदेश गण्डकी प्रदेशका सबै जिल्लाहरूमा सूचना सञ्चार र चाहिँ आफ्ना स्वास्थ्य सम्बन्धी सामग्रीहरू उत्पादन वितरण गर्ने कामहरू पनि सञ्चारकर्मी साथीहरूबाट भयो र हाम्रो विशेष गरिकन यो गण्डकी प्रदेशमा अरू प्रदेशभन्दा धेरै व्यक्तिहरूको चाहिँ मृत्यु हुनबाट हामी बचायौँ र सुरुका दिनहरूमा हामीलाई सुरुमा कठिन भयो, रोगले चाहिँ धेरै नै मार्छ कि भन्ने त्रास पनि भयो र विदेशबाट आउने मान्छेहरूलाई गाउँ गाउँमा हामीले क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ, हेल्प डेस्कको व्यवस्थापन गऱ्यौँ, फिभर क्लिनिकको व्यवस्थापन गऱ्यौँ, आइसोलेसन सेन्टरको व्यवस्थापन गऱ्यौँ र त्यसको साथसाथै हामीले चाहिँ यो प्रदेशमा चाहिँ यो आफ्नै खालको छुट्टै खालको अस्पताल हुनुपर्छ भन्ने राखेर चाहिँ गण्डकी प्रदेशमा अरू प्रदेशभन्दा पहिलोपटक हामीले चाहिँ सकारात्मक सर्वरोग अस्पतालको पनि हामी चाहिँ स्थापना गऱ्यौँ र त्यो अहिले सेवा विस्तार गरेर अहिले करिब 50जना बिरामीलाई साधन सम्पन्न हामी सुविधा सम्पन्न हामी कोभिडका बिरामीलाई उपचार गर्ने व्यवस्थासम्म हामी गऱ्यौँ र बाहिर अस्पतालहरूमा पनि हामी विभिन्न ठाउँमा करिब 39वटा ठाउँहरूमा हामी आइसोलेसन सेन्टर गरेर ती बिरामीहरूलाई चाहिँ जो पोजिटिभ बिरामी हुनुहुन्छ उहाँलाई त्यहाँ चाहिँ अस्पतालमा राखेर उहाँको उपचार गर्ने, उहाँको चाहिँ सेवा गर्ने र उहाँलाई नेगेटिभ भएपछि मात्रै पठाउने कार्यहरू हामीले गऱ्यौँ र एउटा प्रविधि हामीले कति भित्र्याउन सक्यौँ भन्ने प्रश्न छ। एउटा हामीले पूर्वाधारहरू निर्माण कति गर्न सक्यौँ भन्ने प्रश्न छ। यसमा त जनशक्ति कति हामी उपलब्ध गराउन सम्भव भयौँ भन्ने छ। सुरुको फेज र अहिलेको अवस्थालाई तुलना गर्यो भने कस्तो? त्यही त मैले त्यही भन्दैछु, तिमीले त्यसभन्दा अगाडि नै हामीले के हुन्छ भने यो कोभिड-19 आउँछ भनेर नै हामीले चाहिँ भने हैनौँ। गण्डकी प्रदेश सरकारको एउटा चाहिँ परिकल्पना, मुख्यमन्त्री हाम्रो चाहिँ प्रदेश सरकारको मुख्यमन्त्रीको पनि हाम्रो परिकल्पना, हाम्रो सामाजिक विकास मन्त्रीको पनि परिकल्पना, हाम्रो अस्पतालहरू हेर्न लायक हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो, सेवा गर्न लायक हुनु पर्यो, जहाँ साधन सम्पन्न पनि हुनु पर्यो, उपकरण पनि हुनु पर्यो, डाक्टर पनि हुनु पर्यो र त्यहाँ गएर जनताले सर्वसुलभ तरिकाले सेवा पाउनुपर्छ भन्ने परिकल्पना गरेर हामीले तपाईँको चाहिँ विशेष अनुदान तर्फको कार्यक्रमहरूलाई हामीले सुरु नै हामीले पुसदेखि नै हामी सुरुवात गरेका थियौँ र त्यो अस्पतालमा हामीले अक्सिजन प्लान्टहरूको स्थापना गर्ने सबै अस्पतालमा 11 अस्पताल छन् हाम्रो थाहा छ, अहिले 12 भयो सग्राममा गएर फोहोर मैलाको व्यवस्थापन गर्ने, मर्चरी च्याम्बर बनाउने, औजार उपकरणहरू आवश्यक परेका खरिद गर्ने, इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम पनि त्यहाँ होस्, भौतिक पूर्वाधार मर्मत भएका संस्थाहरूको पनि भौतिक मर्मत पनि गरून् र टेलिभिडियो कार्यक्रम पनि गरून् र चाहिँ हाम्रा डायलिसिस सेवाहरू पनि भनेर चाहिँ हामीले कार्यक्रमहरू चाहिँ गऱ्यौँ र हामीले चाहिँ पैसा पठायौँ अस्पतालहरूमा। स्वास्थ्य कार्यालयको चाहिँ पनि भौतिक संरचना गर्ने, आयुर्वेद स्वास्थ्य केन्द्रहरू पनि गराउने, स्वास्थ्य निर्देशनालय, आपूर्ति व्यवस्थापन केन्द्र, तालिम केन्द्रहरूको पनि केही चाहिँ तपाईँको भौतिक पूर्वाधार मर्मत समर छ भने अफिसलाई एउटा देख्न लायक भनेर चाहिँ हामीले चाहिँ पैसा पठायौँ र हामीले यो 11 चाहिँ अब भनौँ अस्पताल मध्येमा एउटा चाहिँ मध्यबिन्दु अस्पताल, एउटा दमली अस्पताल है, त्यसपछि आएर तपाईँको चाहिँ यो चाहिँ लमजुङ अस्पतालमा विभिन्न यो चाहिँ प्रक्रियागतले गर्दाखेरि ढिला सुस्तीले गर्दाखेरि अक्सिजन प्लान्टहरू त्यो ठाउँमा स्थापना गर्न सकेनौँ, अरू ठाउँमा लगभग स्थापना भयो र अहिले यो वर्ष हामीले जुन जुन जिल्लामा चाहिँ जब यो भएन, लमजुङमा तपाईँको चाहिँ यो दमोली तनहुँमा होइन ती अस्पतालहरूमा हामीले चाहिँ अहिले मध्यबिन्दुमा भनेको 3वटा अस्पताल बाहेक अरू अक्सिजन प्लान्टहरू इन्स्टल गऱ्यौँ। अब पहिला अक्सिजन भन्ने कुरो के हुन्छ भने सिलिन्डरमा हामीले भरि लिएर जानुपर्ने सिद्धि नै थियो, त्यो सिद्धिएपछि फेरि ल्याउनु पर्ने भन्दा हामी त्यही उत्पादन गर्ने, त्यही वितरण गरेर हाम्रा आम नागरिकलाई त्यहीँबाट चाहिँ अक्सिजन चाहिँ कम भयो बेला दिने भनेर चाहिँ हामीले गरेर हामीले त्यो अक्सिजनहरू गऱ्यौँ र यो वर्ष तपाईँको सबै अस्पतालहरूमा अक्सिजन प्लान्टहरू भएको चाहिँ भनेर चाहिँ हामीले फेरि सामान्य पैसा पनि पठाएको छौँ। यो हाम्रो मैले सोधिरहेको छु, लमजुङमा पनि टेन्डर भइसकेको छ, अब सम्झौता हुने क्रममा छ, तनहुँमा पनि हुने गरिरहेको छ, तपाईँको यो चाहिँ मध्यबिन्दुमा पनि सामान आएर अब चाहिँ सम्पन्न हुने क्रममा गएको कुराहरू मलाई आएको छ। दोस्रो कुरो चाहिँ हामीले फोहोर मैलाको हेर्नु भएन अस्पतालहरूमा त्यो 15% सङ्क्रमित फोहोर हुन्छ,
85% चाहिँ असङ्क्रमित फोहोर हुन्छ। त्यो 15%लाई लगेर चाहिँ त्यो 85% मिलाएर 100% सङ्क्रमित गरायौँ र हामी बाहिर वातावरण फाल्दाखेरि सबै मान्छेलाई चाहिँ प्रदूषण भएर रोग सार्ने भएको भने हामीले चाहिँ त्यो 15%लाई छुट्याएर होइन सङ्क्रमित फोहोर छुट्याएर अटोकिलले भनेको एउटा मेसिन हुन्छ, त्यसलाई पकाएर त्यसलाई चाहिँ यो भाइरस ब्याक्टेरिया रहित बनाएर किरा रहित बनाएर अनि त्यसपछि बाहिर फाल्ने व्यवस्थापन गरेको छौँ होइन। त्यसमा पनि चाहिँ हामीले चाहिँ मनाङ र चाहिँ तपाईँको चाहिँ लमजुङमा यो अटोकिले किन्न बाँकी भयो, अरू सबै ठाउँमा सम्पन्न भयो है। यो 11 मध्येमा 2टाले गर्न सकेनन् होइन हजुर। ती 2टालाई यो वर्ष तपाईँहरू अटोकिलेप किन्नको लागि चाहिँ 9वटा अस्पतालमा यो प्रबन्ध भइसक्यो। त्यसै गरी औजार उपकरण तिनलाई बेसिक सामान के चाहिन्छ तपाईँलाई, डक्टरहरूलाई के सामान भयो भने तपाईँ उपचार गर्न सजिलो हुन्छ त भनेर के रकमहरू हामीले गरेका थियौँ। एउटा चाहिँ मनाङले चाहिँ सामान खरिद गर्न सकेन, यो मध्यबिन्दुले पनि सकेन, यो साङ्जालाई पनि सकेन है। अरू अस्पतालहरूले चाहिँ आफूले आवश्यक पर्ने सामानहरू किन्नुभयो र उहाँले चाहिँ सामान्य चाहिँ ती साधनद्वारा उपकरण किनेर चाहिँ अहिले स्वास्थ्य सेवा प्रदान गरेको स्थिति छ। र इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम भन्छ हामीले पोहोर साल उपचार गऱ्यौँ अनि त्यसपछि यार के उपचार गऱ्यौँ त भनेर तपाईँ हामी कहाँ डाटा भेट्दैन। त्यसैले त्यो डाटा भेट्नको लागि हामीले चाहिँ इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टममा पनि हामी पैसा पठाएका थियौँ। भनेको हाम्रा गण्डकी प्रदेशभित्रका सबै सरकारी अस्पतालहरूमा कति बिरामी आए, कतिले उपचार लिए, उपचार भए, के डायग्नोसिस भयो उनको चाहिँ के पायो भनेर रेकर्ड त भेटिँदैन। गत साल मैले गरेर नाम खेत भेटिन्न। त्यो रेकर्ड सिस्टम राख्नको लागि पनि भनेर हामीले चाहिँ पैसा पठाएका थियौँ। त्यसमा पनि हामीले चाहिँ तपाईँको चाहिँ मध्यबिन्दु अस्पतालले गर्न सकेन, बेनी अस्पतालले गर्न सकेन र मुस्तानले गर्न सकेन। अरू सबै अस्पतालले इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम त्यहाँ पुगाएर सके होइन। अब डायलिसिस सेवा हेर्नुहोस्, अहिले मान्छेको किडनी डिजिज यति बढिरहेको छ नसर नगरौँ। त्यसैले हामीले चाहिँ बेनीमा चाहिँ होइन त्यहाँ तपाईँ चाडा मेसिन सहितको पर्वतमा, त्यसपछि आएर स्याङ्जामा डायलिसिस मेसिनहरू स्थापना गऱ्यौँ। गोर्खामा पनि स्थापना गर्ने, गोर्खामा सामान आएर बसिया छ तर त्यहाँ कोठाको अभाव भएको हुनाले, नयाँ बिल्डिङ भएको हुनाले त्यहाँ हामीले चाहिँ डायलिसिस सेवाहरू सञ्चालन गर्न सकेका छैनौँ। र अहिले चाहिँ प्राइभेट रूपमा चाहिँ हाम्रो यो तनहुमा चाहिँ त्यहाँ पनि सेवा सञ्चालन छ र हाम्रो धौलागिरी अस्पतालमा छ। र यो वर्ष हामीले भर्खरै हामी नीति आयोगमा हामी कुरा गरिरहेको छलफलमा लमजुङ र मध्यबिन्दु अस्पतालमा पनि यो डायलिसिस सेवा सुरुवात गर्नुपर्छ भनेर हामीले चाहिँ यो वर्ष चाहिँ राख्ने कुरा, अर्को वर्ष भनौँ न राख्ने कुराहरू हामीले गरिरहेका छौँ। म तपाईँलाई भन्छु यो आइसियु र भेन्टिलेटरको बारेमा पहिला चाहिँ यो पोखरामा मात्रै देख्न पाइन्थ्यो, अरू ठाउँमा स्थापित कुरा थिएनन् होइन। त्यसरी अहिले हामीले के हो भने प्रदेश सरकारले मुस्ताङ र मनाङमा 2टा भेन्टिलेटरको 3 बेडको आइसियु र तलका अस्पतालहरूमा तपाईँको कम्तीमा 3टा भेन्टिलेटर सहितको 5 बेडको अस्पताल बनाउने भनेर नीतिगत निर्णय गरे हुनाले अनुसार उपाय पठाऊ। पोहोर साल कति अस्पतालले गर्न सके, कति अस्पतालले गर्न सकेनन्। त्यो नगर्न सकेको हुनाले अहिले फेरि हामीले ती नगरेको अस्पताल जस्तै स्याङ्जा त्यसै नगुजुङलाई यो वर्ष पैसा दिएर तिनीहरूले पनि यो आइसियुको व्यवस्थापन गरेर अहिले हेर्नुभयो भने पर्व अस्पतालमा चाहिँ 2टा भेन्टिलेटर सहितको 5 बेड, धौलागिरीमा 2टा भेन्टिलेटर सहितको 3 बेड, अनि बेनीमा तपाईँको चाहिएर 2टा भेन्टिलेटर सहितको 5 बेड, माथि शिशुमा 2, 5, दमलीमा 4 र 10 होइन 4 र 10को, गोर्खामा 1, 3 बेडको, तपाईँको मनाङमा 1 र 2को, मध्यबिन्दुमा 2 र 5को, लमजुङमा 2 र 5को र यो 6 र तपाईँको 9 चाहिँ यो सगनामा गरेर हामीले कम्तीकम 52 बेडहरू आइसियु र तपाईँ 26-27वटा भेन्टिलेटर चाहिँ गरेका छौँ होइन। र अब हामीले त्यो जो पोहोर तपाईँ हामीले भन्यौँ नि त 3 र 5को कुरा गरेको थियो नि, नपुग्न पाएका अस्पतालहरूमा अहिले प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रले खरिद गरेर पठाउने क्रमहरू भइरहेछ। त्यसको साथसाथै हाई डिपेन्सी युनिट भनेको आइसियुभन्दा तल्लो, आइसियु सेन्टरभन्दा माथिको है। त्यसले गर्दाखेरि हामीले धौलागिरी अस्पतालमा 25 बेड, अनि गोर्खामा 25 बेड, मध्यबिन्दु अस्पतालमा 25 बेड, लमजुङ सामुदायिक अस्पतालमा 25 बेड र सगरमाथा सदुवाबेक अस्पतालमा गरेर चाहिँ 25 र 50 125 बेड भनौँ न हो। हामीले एसडियुको सामानहरू पनि हामी पठाएको कुराहरू यहाँ छ। र अब मुख्य कुरा के छ भने यही भेन्टिलेटर आइसियुहरू सञ्चालन गर्ने जनशक्तिको अभाव छ भने हुनाले हामीले त्यो जनशक्तिको व्यवस्थापनको लागि चाहिँ एउटा चाहिँ हामीले जनशक्तिको लागि एउटा फाइल उठाएका छौँ। सायद केही समयपछि चाहिँ त्यो आइसियु भेन्टिलेसन चाहिँ अहिले तालिम त दिएको छौँ हामीले, जहाँ एमटिजिबी डाक्टर साहब हुनुहुन्छ, कोही स्टाफ नर्स हुनुहुन्छ, उहाँले पनि त्यो सेवा त दिनुहुन्छ। तर विशेषगत सेवा दिनै पऱ्यो भने पनि छुट्टै जनशक्ति चाहिन्छ भनेर पनि हामीले चाहिँ त्यसको व्यवस्थापन गर्ने कामहरू हामीले गरिरहेको छौँ। यहाँले यति भनिसकेपछि अब निजी अस्पतालहरू धाउनुपर्ने अथवा चाहिँ सरकारी अस्पतालप्रति जुन खालको विश्वास थिएन नि आम नागरिकमा, त्यो विश्वास जाग्ने अवस्था भएको हो। अब अहिले के म तपाईँलाई के भन्न चाहन्छु भने प्रदेश सरकारले एउटा अस्पताल कस्तो स्ट्यान्डर्डको हुनुपर्छ त
त्यहाँ कतिजना शिक्षक हुनुपर्छ, त्यहाँ कतिजना स्टाफ नर्स हुनुपर्छ, भवन कस्तो हुनुपर्छ, सेवा कस्तो हुन्छ भनेर एउटा स्ट्यान्डर्डाइज गर्ने भनेर एउटा मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्ने छ। हजुर। त्यो मिनिमम सर्भिस स्ट्यान्डर्ड गरेर पनि हामी विभिन्न जिल्लाहरू जान्छौँ। बेसिक यति कुराहरू सुविधा भएको अस्पताल नै यो चाहिँ स्ट्यान्डर्ड हो भनेर चाहिँ हामीले त्यो उनीहरूले गरिरहेछौँ। त्यसले गर्दाखेरि अहिले पर्वत अस्पताल सबभन्दा बेस्ट अस्पताल सेवा दिएको भने अहिले एमएमएसमा 78% आएको छ त्यहाँको। जस्तै तपाईँको तनहुँको 70% आइरहेछ होइन। त्यसरी स्कोरिङ गरेर कति चाहिँ तपाईँको मनाङको र तपाईँको यो माथि शिशु अलिक कम आइरहेछ, त्यो राम्रो सेवा छैन भने देखिएको छ। अर्को कुरा तपाईँलाई अहिले मैले भन्न छुटाउने भन्ने छुटो कहिलेकाहीँ अहिले हामीले प्रदेशका कुनै पनि गर्भवती महिलाहरूलाई सुत्केरी हुन नसकेर कुनै पनि गर्भवती गर्भ राख्नुपर्ने महिलाको अधिकार हो, तर गर्भ रहेको कारणद्वारा कुनै पनि गर्भवती महिला मर्नुहुन्न है भनेर आमा बच्चा अभियानको लागि भनेर चाहिँ गण्डकी प्रदेशले अहिलेसम्म करिब 47जना महिलाहरूको उद्धार गरेका छ। अन्त्यमा यो आग्रह गरौँ, राज्यले सेवा प्रवाह जुन ढङ्गले गरिरहेको छ, गर्ने नीति लिएको छ, त्यसको उपयोग गर्ने काम हजुर आम नागरिकले गरिदिनुहोस्, हातेमालो गर्नुहोस्, सरकारी अस्पताल सरकारी सेवाप्रति विश्वास प्रकट गर्नुहोस्, दर्शाउनुहोस्, यही भनौँ। हजुर त्यही त। यहाँलाई यो महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै धेरै धन्यवाद चाहिँ आइदिनु भयो। स्वास्थ्य सम्बन्धी गतिविधिको बारेमा केही राख्ने कुरा मन्त्रालयको तर्फबाट राख्नुभयो, यसको लागि हजुर। दर्शकवृन्द, कोरोना भाइरस सङ्क्रमणको प्रभावसँगै अस्पतालहरूमा सेवा स्तर वृद्धि भएका छन्। गण्डकी प्रदेशका 11वटै जिल्लामा जिल्ला अस्पतालहरूमा स्तरोन्नति भएका छन् र सेवा प्रवाहलाई चुस्त दुरुस्त पार्ने प्रयास गरिएको छ। कसरी काम भइरहेको छ भन्ने सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर रामबहादुर केसीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु। हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।